दैलेखको महोत्सवमा दैलेख पुगिन अन्जु विश्वकर्मा गरियो भव्य स्वागत। दर्शकबिन नमस्कार। आज पनि हामी सदाको जस्तै नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयमा भाइरल बनेकी अन्जु विश्वकर्मा यति बेला दैलेखको महोत्सवमा पुगेकी छिन्। त्यहाँ उनलाई भव्य स्वागत समेत गरेका थिए। रातारात भाइरल बनेकी अन्जु विश्वकर्माले छोटो समयमै लाखौँ दर्शकहरूको माया पाएकी छिन्। दैलेखको दुर्गम गाउँमा उनको जन्म भए तापनि गीत गाउन भनेर काठमाडौँ आइपुगेकी हुन्। उनले छोटो समयमै गीत गाएर लाखौँ दर्शकहरूको मन जितिरहेकी छिन्। मिठो स्वरकी धनी दैलेखकी अन्जु विश्वकर्माले दर्जनौ गीतहरू रेकर्ड गराइसकेकी छिन्। यति बेला भने आफू जन्मिएको जन्मस्थल दैलेखको कार्यक्रममा पुगेकी छिन्। छोटो समयमै अत्याधिक दर्शकको माया पाउँदा निकै खुसी बनेकी छिन्। उनले पुरानो गायक दोहोरीका चम्किला तारा भनेर चिनिएका गायक राजु परियारसँग फुलकेश्वरी बोलको गीत सार्वजनिक भएको छ। राजु परियारसँग दोहोरी गाएसँगै उनको अझै बढी चर्चा भएको छ। राजु परियारसँग गीत गाउने अवसर दिनुहुने प्रति उनले विशेष धन्यवाद समेत दिएकी छिन्। यति बेला भने उनी पहिलो पटक सांस्कृतिक कार्यक्रममा सहभागी हुन दैलेख पुगेकी हुन्। दर्शकबिन तपाईँ पनि अन्जु विश्वकर्माको एकदमै ठुलो फ्यान हुनुहुन्छ भने साथ सपोर्टको लागि एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला।